आज हामी सबैलाई मनपर्ने पाल्पाको चुकौनी बनाउन गइरहेका छौं। चुकौनीलाई बटुकसँग खाँदा एकदमै मिठो हुन्छ र बटुकको लागि हाम्रो नेक्स्ट रेसिपी अवश्य हेर्नुहोला। चुकौनीको लागि मैले 1 कप अमिलो दही लिए र अब हामी यसलाई फिट्छौं। दही अमिलो नभएमा हामीले कागती राख्न सक्छौं। उसिनेर काटेको आलु राखिदिउँ। यसैगरी एउटा काटेको प्याज, स्वाद अनुसार नुन, रातो खुर्सानीको धुलो, भुटेर पिसेको तिलको धुलो र आफूलाई अमिलो मन परे अनुसार कागतीको रस र यो सबैलाई राम्रोसँग मोलिदिउँ। त्यसपछि झान्नको लागि एउटा प्यान तताऊ र त्यसमा तोरीको तेल राखिदिउँ। त्यसैगरी मेथीको गेडा राखिदिउँ, हरियो खुर्सानी, रातो सुकेको खुर्सानी र बेसारको धुलो। यसरी झानेको तेललाई चुकौनीमा मिसाइदिउँ। अन्तिममा यसमा काटेको धनिया पत्ता राखिदिउँ र यो सबैलाई राम्रोसँग मोलौँ। यसरी चुकौनी तयार भएको छ। हजुरहरू पनि यसरी नै चुकौनी बनाएर हामीसँग आफ्नो एक्सपिरियन्स शेयर गर्नुहोला।